प्रधानमन्त्री सुशासनको भाषण गरेर हिँड्नुहुन्छ, भ्रष्टाचारको विरुद्धमा भाषण गरेर हिँड्नुहुन्छ, र अर्कोतिर उहाँको पर्यटन मन्त्रीले सिफारिस गरेको, उहाँले नियुक्त गरेको लार्क्याल लामाले लुम्बिनी विकास कोषका उपाध्यक्षको हैसियतमा लुम्बिनीमा गरेको रामग्राममा गरेको कामलाई सम्पूर्ण सरकारी माध्यमहरू, सम्बन्धित निकायहरू र समितिले समेत, लेखा समितिले समेत अनुपयुक्त र माने नियम र कानुन विपरीत ठहराउँछ र उहाँले ती सबै फिर्ता लिनुहुन्छ। त्यस्ताको लै लैमा लागेर प्रधानमन्त्री त्यो कार्यक्रमको उद्घाटन गर्न जानुहुन्छ, यो के को तागतले? अनि प्रधानमन्त्रीले नैतिकताको भाषण गरेर हिँड्नुपर्छ मिल्छ? नैतिक रूपले पर्यटन मन्त्री र लार्क्याल लामालाई उहाँले हटाउनुपर्छ, उहाँ यदि नैतिकतामा विश्वास गर्ने हो भने, र उहाँले आफैले पनि जनताको अगाडि जवाब दिनुपर्छ किन जानुभयो त्यहाँ अवैधानिक काममा, अवैधानिक कामको उद्घाटन गर्न। त्यति मात्र होइन, जुन दिन बालकुमारी घटना घट्यो त्यही दिन प्रकाश ज्वालाले राजीनामा दिएको भए एउटा चाहिँ स्थिति एउटा नैतिक देखिन्थ्यो, तर उहाँले राजीनामा दिनु भएन। सभामुख महोदय शेरबहादुर तामाङको छोरो न्याय कानुन मन्त्री हुनुहुन्थ्यो, गल्ती केही होइन, बोल्दाखेरि चुक मात्र भएको, शब्द माथि तलमाथि परेको, तर बोलेको कुरामा विवाद हुनासाथ केपी ओलीको प्रधानमन्त्री कालमा शेरबहादुर तामाङले मन्त्री पदबाट राजीनामा दिएर नैतिकता देखाउनु हो। यति मात्र होइन सभामुख महोदय, सबभन्दा गम्भीर कुरा त के छ भन्दाखेरि, आजसम्मको नेपालको राजनीतिक इतिहासमा पञ्चायतकालदेखि आजसम्म अख्तियारले बयान लिएपछि, कुनै पनि बयान लिन बोलाएपछि कुनै पनि मन्त्री पदमा बस्दैन, झन्डा हल्लाउँदै मन्त्री बयान दिन गएको दुर्दशापूर्ण दृश्य यसै पालि देखियो। 33 सालमा डाक्टर तुलसीगिरी प्रधानमन्त्री थिए, भेषबहादुर थापा अर्थमन्त्री, हर्क गुरुङ पर्यटन मन्त्री थिए, र त्यो बेला गणेशा काण्ड खडा गरियो। गणेशा काण्ड कसरी खडा गरियो? ज्ञानेन्द्रले एउटा पानी जहाज कम्पनी खडा गरेर विदेशीसँग मिलेर कम्पनी खोल्न खोजेका थिए, नेपाल सरकारले त्यसमा अरबौँ रुपियाँको जमानी बस्नु पर्थ्यो, यो गर्नुहुन्न भने बापत गणेशा काण्ड खडा गरेर मलाई हटाइयो भनेर भेषबहादुर थापाले आफ्नो संस्मरणमा लेखा छन्। तर त्यति गर्दाखेरि पनि जब त्यो बेला प्रश्न उठ्यो, पत्र पत्रिकामा चर्चा हुन थाल्यो, मुद्दा चल्नुभन्दा अगाडि नै तुलसीगिरी भेषबहादुर थापा र पर्यटन मन्त्री रहेका भेषबहादुर थापाले राजीनामा दिए। यहीँ अहिले पनि सांसद हुनुहुन्छ माननीय सर्वेन्द्रनाथ शुक्ला, 60-61 सालको कुरा होला, उहाँलाई चाहिँ बयान लिन बोलायो अदालतले, अख्तियारले होइन, रविन्द्रनाथ शर्माको भ्रष्टाचार सम्बन्धी मुद्दामा रविन्द्रनाथले उहाँको तर्फबाट आफूलाई साक्षी राख्नुभएको छ, साक्षीको हैसियतमा, रविन्द्रनाथजीको साक्षीको हैसियतमा अदालतमा बयान दिन गएर आएपछि उहाँले पदबाट राजीनामा दिनु हो। यही हो नजिर, पञ्चायतकालको नजिर हेर्नुहोस्, बहुदलकालको नजिर हेर्नुहोस्। त्यति मात्र होइन, लौडा काण्डमा बयान लिन अख्तियारले बोलाएपछि गिरिजाप्रसाद कोइरालालाई राजीनामा बुझाएर तारिणी दत्त चटौत राजीनामा दिन जानुभयो। आज सुशासनको भाषण गर्दै हिँड्ने, सुशासनको भाषण गरेर नथाक्ने सरकारी जग्गा फिर्ता ल्याए, हँ, त्यो सरकारी जग्गाको छानबिन कसको पालामा भएको थियो? ओलीको पालामा होइन, सुरु कसले गरेको थियो भन्दाखेरि, त्यहाँबाट त्यो मैले फिर्ता ल्याएँ भन्ने, सुशासनको भाषण गर्ने, भ्रष्टाचार विरोधी भाषण गर्ने, तर भ्रष्टाचारमा अख्तियारले बोलाउँदा झन्डा मन्त्रीलाई तिमीलाई भ्रष्टाचारले अख्तियारले बोलायो, अब राजीनामा गर भन्न भनेर भन्न नसके नैतिकताहीन र कार प्रधानमन्त्रीले यो देशलाई भ्रष्टाचार मुक्त बनाउन सक्दैन सभामुख महोदय। त्यसैले म भन्छु, आजको मितिबाट अख्तियारमा बयान दिएर आइसकेको मन्त्री अहिले पनि क्याबिनेटमा बस्छ, अनि यो क्याबिनेट यो भनेको के? यो भनेको त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बयान, त्यो यो मन्त्रीलाई फेरि बयान लिन नजा, यो मन्त्रीलाई कारवाही नगर भनेर अख्तियारलाई बयान दिएको हो सरकारले, कार्यपालिकाले अख्तियारलाई बयान दिएको हो। त्यसैले अविलम्ब यी विवादमा परेका नम्बर एकमा स्वास्थ्य मन्त्रीको राजीनामा, उहाँ त कुनै पनि हालतमा बस्नु हुँदैन, नैतिकता छ भने प्रधानमन्त्रीले जवाब दिनुहोस्, अरू दुईजना मन्त्रीलाई नै हटाउनुपर्छ, जसले लार्कालले नियुक्त गर्यो, जो बालकुमारीको घटनामा एउटा कारण बन्न पुग्नुभयो, त्यो लापरवाही हो, उहाँले भन्नु होला मेरो गल्ती छैन भनेर, त्यो लापरवाही हो। त्यसैले सभामुख महोदय, यो भ्रष्टाचारको गफ दिने होइन, भ्रष्टाचार गर्ने नगर्ने कुरा व्यवहारमा कायम गरेर देखाउने हो, कार्यान्वयन गरेर देखाउने हो। त्यसैले प्रधानमन्त्री भ्रष्टाचार निर्मूल गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु, भ्रष्टाचार हटाउँछु भनेर उहाँले यहाँ आएर संसदमा भाषण गर्दैमा कसैले पत्याउँदैन, उहाँले आफ्नो व्यवहारले देखाउनु पर्यो। लार्काल नियुक्त गर्ने, गजब रहेछ त्यो लार्काल पनि,
शक्तिशाली रहेछ, नियुक्ति मात्र लिएन अवैधानिक कार्यक्रममा प्रधानमन्त्रीलाई उपस्थित गराउने, प्रधानमन्त्रीको सचिवालय प्रधानमन्त्रीको कार्यालयमा पदाधिकारीहरू त होलान्, के हेर बस साथी त्यो कार्यक्रम नैतिक थियो कि अनैतिक थियो भनेर, त्यो कानुनी छ कि कहिले कानुनी छ भनेर हेर्नु पर्दैन। यस्तो अवस्थामा अनि प्रशासन यन्त्रमा भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ? भ्रष्टाचार जहाँ तहाँ, र भ्रष्टाचारलाई संरक्षण स्वयं प्रधानमन्त्रीले गरिराखी, भ्रष्टाचारी मन्त्रीलाई क्याबिनेटमा झन्डा हल्लाउँदै दिने अनि भ्रष्टाचारको भाषण गर्ने, कसले पत्याउँछ? त्यसैले सभामुख महोदय, गम्भीरतापूर्वक नेकपा एमालेको तर्फबाट मैले भनिरहेको छु, यी कुराहरूको व्यवहारमा परिणति देखेन भने नेकपा एमाले चुप लागेर बस्दैन। म अर्को पनि उदाहरण दिन्छु, सिध्याउँछु सभामुख महोदय, गोकुल बासकोटाको के गल्ती थियो? खालि त एउटा टेप बाहिर आएको होइन, अनि दिएको होइन राजीनामा, भन्न साथ चर्चामा आउन साथ राजीनामा दिएको होइन, दोषी भए त छानबिन गर्ने निकायले छानबिन गरेर देखाउन सक्नु पर्थ्यो नि। भन्दाखेरि यस्ता नजिरहरू छन्। मैले के भने भन्दाखेरि पञ्चायतकालदेखि आजसम्म कुनै पनि मन्त्री कन्ट्रोभर्सीमा पर्न साथ, विवादमा पर्न साथ, झन् भ्रष्टाचारमा पर्न साथ त ऊ एक मिनट पनि पदमा बसेको छैन। अख्तियारले मुद्दा चलाउँछ भनेपछि, अख्तियारले बोलायो भनेपछि, अख्तियारले छानबिन गर्दैछ भनेपछि, अख्तियारले बोलाउनुभन्दा अगाडि राजीनामा दिएको नजिरहरू छन् हाम्रो देशमा, अनि गफ लगाउने के यस्तै तरिकाले गणतन्त्र बलियो हुन्छ? गणतन्त्र कमजोर भयो भनेर नकली आँसु बगाउने, गणतन्त्र बलियो बनाउने काम चाहिँ नगर्ने, अनि गणतन्त्रको नाममा आफ्नो सत्ता टिकाइराख्ने कुरा मात्र जनतालाई प्रिय हुन्छ, स्वीकार्य हुन्छ, हामीलाई स्वीकार्य हुँदैन। सक्नुहुन्छ कारवाही गरेर देखाउनुहोस् तुरुन्त, नत्र भने आज नेकपा एमालेको तर्फबाट अत्यन्त गम्भीरताका साथ भनेको छु, यस्तो भ्रष्टाचारका घटनाहरूलाई, यस्ता चाहिँ विवादास्पद मन्त्री भएका क्याबिनेटको गतिविधिलाई नेकपा एमाले टुलु टुलु हेरेर बस्दैन। धन्यवाद। अब